विद्यार्थी भाइ बहिनीहरू, आज हामी ऐच्छिक गणित वा अप्सनल म्याथको अल्जेब्रा भन्ने युनिटको बेसिक कुराहरू, रिलेसन एन्ड फंक्सनका बेसिक कुराहरूको बारेमा अध्ययन गर्दैछौँ। यो रिलेसन एन्ड फंक्सनको बारेमा अध्ययन गर्नुभन्दा पहिला यसका केही बेसिक कुराहरू छन्, तिनीहरूको बारेमा थोरै म यहाँ बताउँछु। सबभन्दा पहिला हामीहरूलाई अर्डर पेयरको बारेमा वा नेपालीमा क्रम जोडा भन्छन्। क्रम जोडा वा अर्डर पेयर के हो त? अब त्यो चाहिँ जान्न पर्यो। त यहाँ क्रम जोडाको परिभाषा लेखिँदै छ, कमाले छुट्याइएको सानो कोष्ठले बन्द गरिएको जोडा सदस्यको उचित क्रमलाई क्रम जोडा भनिन्छ। जस्तै 1 2 AB XY PQ एटसेट्रा। अब यसले के भन्न खोजिरहेछ भन्दा अ पेयर, कुनै एउटा जोडा, अ पेयर सेपरेटेड बाई कमा एन्ड इन्क्लोज विथ स्मल ब्रेकेट इज कल एन अर्डर पेयर। सानो कोष्ठले बन्द गरिएको, कमाले छुट्याइएको जोडालाई क्रम जोडा भनिन्छ। जस्तै यहाँ 1 2 AB XY PQ दिएको छ, यिनी सबै अर्डर पेयरहरू हुन्। अब यो अर्डर पेयर वा क्रम जोडामा दुईवटा एलिमेन्टहरू हुन्छ, जसमा जुन सुरुको एलिमेन्ट हुन्छ त्यो फर्स्ट कम्पोनेन्ट वा एन्टिसिडेन्ट, अनि त्यस्तै सेकेन्ड कम्पोनेन्टलाई चाहिँ कन्सिक्वेन्ट भनिन्छ। यहाँ X फर्स्ट कम्पोनेन्ट हो, Y चाहिँ सेकेन्ड कम्पोनेन्ट हो। अब यी अर्डर पेयरहरू कति बेला इक्वल हुन्छन् त? कुनै दुईटा अर्डर पेयरहरू छ, त्यो इक्वल छ वा छैन कसरी थाहा पाउने त भन्दा, जस्तै अब यहाँ जुन अर्डर पेयरहरू देखिँदैछ, AB इक्वल टु AB, 5 3 इक्वल टु 5 3, 7 - 5 इज इक्वल टु 7 - 5, यिनमा पहिलो A सँग A बराबर छ, B सँग B बराबर छ, त्यस्तै 5 5 बराबर छ, 3 3 बराबर छ, 7 7 बराबर छ, -5 -5 बराबर छ। त यसको अर्थ पहिलोसँग पहिलो फर्स्ट कम्पोनेन्टसँग फर्स्ट कम्पोनेन्ट र सेकेन्ड कम्पोनेन्टसित सेकेन्ड कम्पोनेन्ट बराबर छन् भने त्यति बेला ती अर्डर पेयरहरू इक्वल हुन्छ। तर यदि यहाँ हेर्दाखेरि PQ QP उस्तै उस्तै देखिएछ, तर यिनीहरू चाहिँ बराबर छैनन्, किनभने फर्स्टसित फर्स्ट चाहिँ इक्वल हुन पर्यो। PQ यहाँ QP दियो, फर्स्टसँग फर्स्ट इक्वल भएन, त्यही भएर यी तल्लो लाइनमा दिएका क्रम जोडाहरू बराबर छैनन्। माथिल्लो लाइनका इक्वल अर्डर पेयर भए, तलतिरका अनइक्वल अर्डर पेयरहरू हुन्। यसरी क्रम जोडा भन्ने यो हो। अब यसपछि नेक्स्ट रहेको छ कार्टेसियन प्रोडक्ट, वा यसैलाई नेपालीमा कार्टेसियन गुणनफल भनिन्छ। कार्टेसियन प्रोडक्टको डिफिनेसन के रहेछ त भन्दा, यदि A र B खाली नभएका समूहहरू भए, पहिलो सदस्य A बाट र दोस्रो सदस्य B बाट लिएर बनाइएको सम्पूर्ण क्रम जोडाको समूहलाई A र B को कार्टेसियन गुणनफल भनिन्छ। यसलाई A क्रस B ले जनाइन्छ। अब यहाँ के भन्यो भन्दा, A र B दुईटा सेट छन्, ननिमपट्टि खाली नभएका, त्यसबाट क्रम जोडा वा अर्डर पेयरहरू बनाउन छ। त्यो अर्डर पेयरहरू यस्तो बनाउनु पर्यो कि अर्डर पेयरको फर्स्ट एलिमेन्ट A बाट आउन पर्यो, सेकेन्ड एलिमेन्ट B बाट आउन पर्यो, वा पहिलो सेटबाट पहिलो एलिमेन्ट, दोस्रो सेटबाट दोस्रो एलिमेन्ट लिएर जुन अर्डर पेयरहरू बन्छ त्यसको समूहलाई कार्टेसियन गुणनफल भनिन्छ। यसैले अंग्रेजीमा भन्दा कार्टेसियन प्रोडक्ट अफ A and B is the set of all order pair in which first component is from first set or set A, second component is from second set or set B and is denoted by A cross B। अब A कार्टेसियन प्रोडक्ट का मैथमेटिकल डिफिनेशन A cross B is equal to AB such that small a belongs to capital A, B belongs to capital B. It means A cross B भनेको त्यस्तो अर्डर पेयरहरूको कलेक्सन हो
जुन अर्डर पेयरमा फर्स्ट कम्पोनेन्ट ए बाट आउनु पर्यो, सेकेन्ड कम्पोनेन्ट बी बाट आउनु पर्यो, त त्यो अर्डर पेयरहरू थुप्रै अथवा कतिवटा हुन्छ त्यसको सेटलाई ए क्रस बी भनिन्छ। अब नेक्स्ट जस्तै यहाँ एउटा इक्जाम्पल दिएको छ, यदि एउटा सेट ए 1 2 छ, बी ए बी छ। अब यसबाट अब हामीहरू यतिकै पनि पहिला अनुमान लगाउँ है, हामीलाई अर्डर पेयरहरू बनाउन छ, त्यही अर्डर पेयरहरूको सेटलाई कार्टेसियन प्रोडक्ट भनियो। अब पहिलो एलिमेन्ट ए बाट लिन पर्यो, दोस्रो एलिमेन्ट बी बाट लिन पर्यो। जस्तै ए बाट 1 लियो भने बी बाट ए, 1, ए एउटा अर्डर पेयर, 1, बी अर्को अर्डर पेयर, फेरि 2, ए एउटा अर्डर पेयर, 2, बी अर्को अर्डर पेयर। यसरी त्यस्ता अर्डर पेयरहरू बनाउनु पर्यो जुन जसका एलिमेन्टमा फर्स्ट कम्पोनेन्ट ए बाट आउनु पर्यो, सेकेन्ड कम्पोनेन्ट बी बाट आउनु पर्यो। जस्तै यहाँ हेरौँ, ए क्रस बी इक्वल टू 1 ए 1 बी 2 ए 2 बी। यसरी ए क्रस बी हामीले निकाल्न सक्यौँ। फर्स्ट कम्पोनेन्ट ए बाट आएको छ, सेकेन्ड कम्पोनेन्ट बी बाट। यसरी अल पोसिबल अर्डर पेयरहरूको जुन सेट छ यही नै कार्टेसियन प्रोडक्ट हो। अब यसैले हामीले एरो डायग्राम वा मिलान चित्रमा देखाउन सक्छौँ। एरो डायग्राममा देखाउँदाखेरि जस्तै दुईवटा सेट ए र बी माथि छ, एउटा सेट ए भयो, एउटा सेट बी भयो। अब के चाहिँ कार्टेसियन प्रोडक्टमा के रहेछ त भन्दा फर्स्ट 1 बाट ए, फेरि 1 बाट बी, अर्को 2 बाट ए 2 बाट बी। यसरी 1a 1b 2a 2b यो जुन भयो यो चाहिँ कार्टेसियन प्रोडक्ट ए क्रस बी हो। अब हामीहरू चाहिँ अप्सनल म्याथको अल्जेब्राको रिलेसन एन्ड फङ्सनको बारेमा त्यसको बेसिक कुराहरू पढ्दैछौँ। अब अर्को छ यसपछिको सम्बन्ध वा रिलेसन के हो त। अब रिलेसनको सबभन्दा पहिला यहाँ डिफिनेसन छ, समूहहरू ए र बी को कार्टेसियन गुणनफलको उपसमूहलाई समूह ए बाट समूह बी को सम्बन्ध भनिन्छ। यसलाई धेरै जसो आर ले जनाइन्छ, त्यसैले आर इज सबसेट अफ ए क्रस बी। अब यहाँ के भन्यो भन्दा रिलेसन आर इज सबसेट अफ कार्टेसियन प्रोडक्ट ए क्रस बी, अथवा रिलेसन आर फ्रम ए टू बी मीन्स सबसेट अफ कार्टेसियन प्रोडक्ट अफ ए क्रस बी। ए क्रस बी ए र बी दुईटा सेटहरू छन्, तिनको कार्टेसियन प्रोडक्ट हुन्छ। त्यसका उपसमूह जुन त्यसैबाट केही एलिमेन्टहरू लियो भने त्यो चाहिँ रिलेसन आर हुन्छ। अब जस्तै यहाँ छ ए इक्वल टू 1 2 3, बी इक्वल टू 1 4 9 भए ए को वर्ग बी हुने सम्बन्ध। अब यहाँ ए बीबाट यस्तो रिलेसन निकाल्न छ कि ए को वर्ग बी वा ए को स्क्वायर गर्दा बी आउने, त्यस्तो किसिमको रिलेसन ए को स्क्वायर गर्दा बी आउने। हुन त कार्टेसियन प्रोडक्ट निकाल्दा यहाँ त थुप्रै निस्किन्छ। जस्तै हेरौँ यही ए क्रस बी पहिला निकालौँ। ए को ठाउँमा ए को मेम्बर्सहरू माथिबाट राख्यौँ 1 2 3, क्रस बी को ठाउँमा बी को मेम्बर्सहरू 1 4 9 राख्यौँ। अब अघिल्लो स्लाइडमा जो मैले त्यहाँ देखाएँ कार्टेसियन प्रोडक्ट निकाल्ने तरिका, कार्टेसियन प्रोडक्ट निकाल्दाखेरि फर्स्ट सेट ए बाट आउनु पर्यो, फर्स्ट कम्पोनेन्टहरू फर्स्ट सेटबाट, सेकेन्ड कम्पोनेन्टहरू सेकेन्ड सेटबाट, त्यस्ता अर्डर पेयरहरू सबै लेखिदियो भने ए क्रस बी हुन्छ। जस्तै हेरौँ यहाँ ई 1 1 1 4 1 9 2 1 2 4 2 9 3 1 3 4 3 9 यो कार्टेसियन प्रोडक्ट हो। यो कार्टेसियन प्रोडक्टहरूको केही सबसेट यसैबाट, यो एउटा सेट हो, यसबाट त्यस्तो सबसेट बनाउन पर्यो वा त्यस्तो रिलेसन बनाउन पर्यो। माथि एउटा कन्डिसन दिएको छ, ए को वर्ग बी हुने, पहिलोको फर्स्ट कम्पोनेन्टको स्क्वायर गर्दा सेकेन्ड कम्पोनेन्ट हुने खालका मात्र यहाँबाट लियो भने त्यो जुन बन्छ त्यसलाई हामीले रिलेसन भन्छ। जस्तै यहाँ अब रिलेसन आर इक्वल टू के रहेछ त भन्दा फर्स्टको कम्पोनेन्टको स्क्वायर गर्दा सेकेन्ड, जस्तै सुरुको कार्टेसियन प्रोडक्टमा 1 1 छ, 1 को स्क्वायर 1, फेरि सेकेन्डमा 1 4 छ, तर त्यो 1 को स्क्वायर 4 त होइन। त्यही भएर त्यहाँ कार्टेसियन प्रोडक्टबाट रिलेसन कसरी छान्ने भन्दा एउटा कन्डिसन दिएको हुन्छ, त्यो कन्डिसनबाट हामीले रिलेसन पत्ता लगाउँछौँ। अब यसपछि नेक्स्ट छ
सम्बन्धलाई जनाउने तरिकाहरू वेज अफ रिप्रेजेन्टिङ रिलेसन रिलेसनलाई कसरी देखाउन सकिन्छ म्यापिङ डायग्राम मिलान चित्रद्वारा सेट अफ अर्डर पेयर क्रम जोडाको समूहद्वारा शब्द वा वर्णन डिस्क्रिप्सन मेथडद्वारा तालिका वा टेबुलेसन गरेर देखाउन सकियो लेखाचित्र वा ग्राफिकल मेथडबाट देखाउन सकियो। अब यिनी कस्ता रहेछन् त त्यो पनि हेरौँ। जस्तै फर्स्टमा यहाँ मिलान चित्र भनेर दिएको छ म्यापिङ डायग्राम। यो म्यापिङ डायग्राम कुनै पनि रिलेसनलाई कसरी म्यापिङ डायग्राममा देखाउने हो त। अब यहाँ देश र राजधानीको सम्बन्ध छ त्यसलाई म्यापिङ डायग्राममा देखाउनको लागि दुईटा डायग्राम बनाइदिनु पर्यो। त्यहाँबाट रिलेसन नेपालको राजधानी देश र राजधानीको सम्बन्ध हो नेपालको राजधानी काठमाडौँ भारतको नयाँ दिल्ली बङ्गलादेशको ढाका पाकिस्तानको इस्लामाबाद। अब यो जुन सम्बन्धलाई देखाइयो डायग्राममा देखाइयो हो यसलाई चाहिँ म्यापिङ डायग्राम वा मिलान चित्र भनिन्छ। यसरी चित्रमा जुन देखाइयो हो त्यो चाहिँ म्यापिङ डायग्राम हो एउटा रिलेसन रिप्रेजेन्ट गर्ने मेथड भयो। अब यस्तै गरी अर्को चाहिँ सेट अफ अर्डर पेयरको फर्मेटमा पनि हामीले रिलेसनहरूलाई देखाउन सक्छौँ। जस्तै अगाडि पनि देखाएको थियौँ संख्या र त्यसको वर्गको सम्बन्ध कुनै नम्बर र त्यसको स्क्वायरको रिलेसन के हुन्छ त 1, 1, 2, 4, 3, 9, 4, 16 यो जुन देखाइएको छ यो रिलेसन कुन फर्मेटमा छ भन्दा अर्डर पेयरको फर्मेटमा छ। कमाले सेपरेट गरिएको स्मल ब्रेकेटले इन्क्लोज गरिएको त्यस्तो अर्डर पेयरहरूको फर्मेटमा भएको हुनाले यो चाहिँ रिलेसनको प्रेजेन्टिङ मेथड अर्डर पेयर फर्म भयो। अब त्यस्तै गरी अर्को मेथड छ डिस्क्रिप्सन शब्द वा वर्णन गरेर पनि हामीले रिलेसनलाई देखाउन सकिन्छ। जस्तै यहाँ एउटा रिलेसनलाई शब्दमा लेखिएको छ कुनै संख्या र त्यसको दोब्बर अ नम्बर एन्ड इट्स ट्वाइस। अब यस्तो रिलेसनलाई हामीले सिम्बल वा डिस्क्रिप्सन गरेर यसरी पनि लेख्न सक्यो रिलेसन आर इक्वल टु एक्स वाई सच द्याट वाई इज इक्वल टु 2x। यसको मिन्स के हो भन्दा कुनै संख्या x छ त्यसको y के हुनु पर्यो ट्वाइस हुनु पर्यो y इक्वल टु 2x। त्यसरी यो चाहिँ डिस्क्रिप्सन मेथड भयो। अब यसैले नेपालीमा यसरी पनि लेख्न सकियो आर इक्वल टु एक्स वाई सच द्याट x को दोब्बर y छ x इज y इज ट्वाइस अफ x। त्यसरी पनि भयो। अब नेक्स्ट अब टेबुलेसन मेथड। अब यिनी सबै मेथडहरू रिलेसनलाई प्रेजेन्ट गर्ने टेबल तरिका भए। जस्तै यहाँ एउटा चाहिँ रिलेसन पहिला लेखियो कुनै संख्या र त्यसमा 2 जोड्दा हुने संख्या एनी नम्बर एन्ड सम +2 एनी नम्बर एन्ड द्याट नम्बर +2। अब त्यस्तो किसिमको रिलेसनलाई हामीले चाहिँ तालिकाबाट देखाउँदाखेरि यहाँ एउटा टेबल बनायौँ एक्स वाई 1 छ 2 थपिदिएपछि 3 भयो 2 छ त्यसमा 2 थपिदिएपछि 4 भयो। र यसरी जुन टेबलमा देखायौँ यो मेथडलाई टेबुलेसन मेथड भनिन्छ। अनि त्यस्तै गरी अर्को ग्राफिकल मेथड भन्ने पनि छ। जस्तै एउटा रिलेसन यहाँ अर्डर पेयरमा लेखियो। अब यो अर्डर पेयरमा के लेखिएछ भन्दा 1 2 2 3 3 4 4 5 अनि अथवा यसलाई डिस्क्रिप्सनमा लेखिँदाखेरि माथिको अर्डर पेयर फर्मेट भयो तल्लो डिस्क्रिप्सन भयो y इक्वल टु x + 1 भनेको फर्स्ट टर्ममा 1 जोडिदिने वा x मा 1 जोडिदियो भने y निस्कियो x मा 1 थपिदियो भने y आएको छ। त्यस्तै माथि अर्डर पेयरमा छ तल डिस्क्रिप्सन फर्मेटमा छ। यसैले ग्राफिकल फर्मेटमा लेख्न पर्यो भने हामीले ग्राफ ड्र गर्छौँ x एक्सिस y एक्सिस त्यसपछि यहाँ यो x एक्सिसको राइट साइडमा प्लस भ्यालु अनि माथि y एक्सिसको माथि पनि प्लस भयो। अब यसका कोअर्डिनेटहरू त्यहाँ प्लट गरिदिने 1, 2 x एक्सिसमा 1 y एक्सिसमा 2 2, 3 3, 4 यसरी जुन ग्राफमा प्रेजेन्ट गर्छौ यो रिलेसन देखाउने मेथड ग्राफिकल मेथड हो। अब यसपछिको नेक्स्ट अब हामीलाई त्यो जुन सम्बन्ध बनायौँ त्यसको क्षेत्र र विस्तार क्षेत्र के हो त डोमेन एन्ड रेन्ज अफ रिलेसन। रिलेसन भन्ने अगाडि हामीले हेर्यौँ त्यो रिलेसनको डोमेन के हो त रेन्ज के हो त। जस्तै एउटा रिलेसन यहाँ दियो 1, 1, 2, 4 3, 9 4, 16 यो एउटा रिलेसन हो। अब यसको डोमेन एन्ड रेन्ज पत्ता लगाऊ भन्यो भने डोमेनको मिनिङ हो डोमेन इज सेट अफ एलिमेन्ट अथवा फर्स्ट एलिमेन्ट अफ रिलेसन।
अर्डर पेयरको फर्मेटमा दिएको छ भने त्यो अर्डर पेयरको फर्मेटमा दिएको रिलेसनको फर्स्ट कम्पोनेन्टहरू चाहिँ डोमेन हो। जस्तै यहाँ रिलेसनमा 1 2 3 4 यो रेडमा दिएको छ, यो फर्स्ट कम्पोनेन्टहरू चाहिँ डोमेन भयो। त्यस्तै जुन ब्लूमा दिएको छ 1 4 9 16 यो जुन ब्लूमा दिएका नम्बरहरू छन् वा सेकेन्ड कम्पोनेन्टहरू छ त्यसलाई हामीले रिलेसनको रेन्ज भन्छौँ। त्यसैले यो फङ्सनको यो रिलेसनको क्षेत्र वा डोमेन के हो त भन्दा डोमेन 1 2 3 4 यो फर्स्ट कम्पोनेन्टको सेटलाई डोमेन भनिन्छ। त्यस्तै गरी यसको विस्तार क्षेत्र वा रेन्ज के हो भन्दा 1 4 9 16 यो 1 4 9 र 16 जुन लेखियो यो चाहिँ रेन्ज भयो। त हामीले के बुझ्नु पर्यो भन्दा कुनै पनि रिलेसनको फर्स्ट कम्पोनेन्टहरू डोमेन वा एक्स का भ्यालुहरू भन्न नि पायो। यदि को अर्डर पेयर एक्स वाई छ भने एक्स का भ्यालुहरू डोमेन, वाई का भ्यालुहरू रेन्ज हुन्छ कुनै पनि रिलेसनको। अब यसपछि टाइप्स अफ रिलेसन भन्ने छ। रिलेसनका टाइप्सहरूको सामान्य इक्जाम्पल मात्र छ। जस्तै रिफ्लेक्सिभ रिलेसन के हो त, कुनै पनि रिलेसनमा एउटा अङ्क त्यसैसँग रिलेटेड छ, 1 1 सित 5 5 सित 8 8 सित 15 15 सित, त यस्तो रिलेसन चाहिँ रिफ्लेक्सिभ रिलेसन हो। अर्को सिमेट्रिक रिलेसन भन्ने छ। सिमेट्रिक रिलेसन भनेको कस्तो रहेछ भन्दा जस्तै यहाँ 1 2 मा फेरि 2 1 मा एकअर्काको उल्टोसँग म्याचिङ भएको। जस्तै 5 3 सँग 3 5 सँग 8 9 सँग 9 8 सम्म यस्तो रिलेटेड छ भने यो चाहिँ सिमेट्रिक रिलेसन हुन्छ। अब ट्रान्जिटिभ रिलेसन भनेको के हो भन्दा त्यहाँ 5 7 सित 7 9 सित फेरि 5 9 सित यहाँ कम्पोजिट भए जस्तो छ है, भएकै छ 5 7 सित 7 9 सित 5 9 सित। अब त्यो सबै एउटै रिलेसनमा भेटियो भने त्यो चाहिँ ट्रान्जिटिभ रिलेसन भयो। त्यस्तै गरी अर्को छ इक्विभ्यालेन्स रिलेसन। इक्विभ्यालेन्स रिलेसन भनेको माथिको 1 2 3 नम्बरमा भएका सबै विशेषताहरू छ भने त्यो इक्विभ्यालेन्स भनेको रिफ्लेक्सिभ पनि छ, सिमेट्रिक पनि छ, ट्रान्जिटिभ पनि छ भने त्यति बेला त्यो रिलेसन चाहिँ इक्विभ्यालेन्स रिलेसन हुन्छ। र अर्को इन्भर्स रिलेसन। अब यो त एकदमै सजिलो कुरा हो। इन्भर्स भनेको विपरीत। जस्तै एउटा रिलेसन 1 2 5 4 छ, त्यसको विपरीत के हो त भन्दा अर्डर पेयरहरूलाई इन्टरचेन्ज गरिदिने 2 1 4 5 यो चाहिँ इन्भर्स रिलेसन भयो। अब यसपछिको अर्को छ फङ्सन। हामीले सबभन्दा इम्पोर्टेन्ट कुरा अब यो फङ्सन के हो त, अब यसका बेसिक कुराहरू यसलाई चाहिने चिजहरू अघि आयो। अब फङ्सन के हो हामीले यो चाहिँ राम्ररी बुझ्नु पर्यो। जस्तै फङ्सनको यहाँ डेफिनेसन के छ भन्दा पहिलो समूहका सम्पूर्ण सदस्यहरू दोस्रो समूहका एकल वा युनिक सदस्यसँग सम्बन्धित सम्बन्धलाई फलन वा फङ्सन भनिन्छ। अर्थ राम्ररी बुझ्नु पर्यो है। पहिलो समूहका सम्पूर्ण सदस्यहरू दोस्रो समूहको युनिक वा एकल सदस्यसँग सम्बन्धित छ भने त्यस्तो सम्बन्धलाई फलन भनिन्छ। वा फङ्सन इज अ रिलेसन इन विच एभ्री एलिमेन्ट अफ फर्स्ट सेट इज लिङ्क रिलेटेड विथ युनिक एलिमेन्ट अफ सेकेन्ड सेट। ध्यान दिएर बुझ्नु पर्यो है। फङ्सन इज अ रिलेसन इन विच एभ्री एलिमेन्ट अफ फर्स्ट सेट इज रिलेटेड विथ युनिक एलिमेन्ट अफ सेकेन्ड सेट भनेको पहिलो सेटका सबै सदस्यहरू सबै मेम्बरहरू सेकेन्ड सेटको युनिकसित भनेको 2-2 सित 3-3 सित मिल्न भएन कि पहिलो समूहका सबै रिलेटेड चाहिँ हुन पर्यो, तर म्याक्सिमम एउटासित मात्र रिलेटेड छ भने त्यस्तो रिलेसनलाई फङ्सन भनिन्छ। जस्तै यहाँ मैले एरो डायग्राम देखाइरहेको छु। यो फर्स्ट एरो डायग्राममा हेर्दा पहिलो समूहका सबै फर्स्ट सेटका सबै रिलेटेड छन् 1 देखि 5 सम्म। दोस्रो सदस्यको युनिकको अर्थ के हो भन्दा 1 एउटासित मात्र रिलेटेड छ, एसित मात्र। यो एकदम राम्ररी बुझ्नुपर्ने छ है। फर्स्ट सेटका सबै रिलेटेड छन्। अब कतिवटासँग त्यो पनि हेरौँ। जस्तै 1 एसित एउटासित मात्र छ, 2 बीसित एउटासित मात्र छ। फेरि यदि 1 बाट बी मा पनि गएको भए 1 दुईटासँग हुन्थ्यो, तर यहाँ 1 एउटासँग मात्र छ, 4 पनि एउटासँग मात्र छ। यसरी
पहिलो समूहका सम्पूर्ण सदस्यहरू दोस्रो समूहको युनिकसित भने एउटासित रिलेटेड हुनु पर्यो, त्यो चाहिँ रिलेसन हुन्छ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। अब यसो झट्ट हेर्दा त यता 4 खाली र यो फङ्सन होइन कि भन्ने त्यो होइन। हामीले डिफिनेसनमा के छ भन्दा पहिलो सेटका सबै दोस्रो सेटका युनिकसित, जस्तै 5 के कतिवटासित मिलेछ? एउटा, ओन्ली 1 सित। 6 कतिवटासँग म्यापिङ छ? 1 सित। 7 कतिवटासित म्यापिङ छ? एउटा मात्र, 2 सित। भनेको हरेक फर्स्ट सेटका मेम्बरहरू सेकेन्ड सेटको युनिक एलिमेन्टसित रिलेटेड छ भने यस्तो जुन रिलेसन क्रिएट भएको छ यो रिलेसन चाहिँ फङ्सन हुन्छ। अब यसपछि नेक्स्टमा यहाँ छ फलनको प्रतिबिम्ब, इमेज, प्री इमेज, डोमेन, कोडोमेन, त्यहाँबाट रेन्ज। अब यो बुझौँ। फलनको प्रतिबिम्ब भनेको इमेज, पूर्व प्रतिबिम्ब भनेको प्री इमेज, क्षेत्र डोमेन, सह क्षेत्र कोडोमेन र विस्तार क्षेत्र। अब यो के हो त? जस्तै यहाँ एउटा पहिला फङ्सन क्रिएट गरौँ। यो फङ्सनमा फर्स्ट सेटका सबै एलिमेन्टहरू 1 2 3 यो सबै एलिमेन्टहरू सेकेन्ड सेटको युनिक एलिमेन्टसित मात्र रिलेटेड छ, किनभने 1 एउटासित मात्र रिलेटेड छ 5 सित, 2 एउटासित मात्र रिलेटेड छ 5 सित, 3 एउटासित मात्र रिलेटेड छ 7 सित। फेरि 9 खाली रह भन्दैमा फङ्सन होइन कि भन्ने होइन, फर्स्ट सेटको सबै रिलेटेड हुनु पर्यो। सेकेन्डमा बाँकी बचे पनि केही भएन, तर 2-2वटासित 3-3वटा, फेरि यहाँ 1 2 एउटैसित मिलेछ यो फङ्सन होइन कि त्यो भन्न भएन, किनभने 1 कतिवटासित मिलेछ त्यो हेर्न पर्यो, एउटासित मात्र, 2 एउटासित मात्र, 3 एउटासित मात्र मिलेको छ, त्यही भएर यो फङ्सन हो। अब सबभन्दा पहिला यतिकै म बताइरहेको छु फलनको इमेज के हो त? 1 को इमेज 5, 2 को इमेज पनि 5, 3 को इमेज 7, यो इमेज भयो, इमेज वा प्रतिबिम्ब। त्यस्तै गरी पूर्व प्रतिबिम्ब वा प्री इमेज भनेको के हो भन्दा अगाडि हेर्न पर्यो। 5 को प्री इमेज 1, 5 को प्री इमेज 2, 7 को प्री इमेज 3, 9 को प्री इमेज छैन, यो भयो प्री इमेज। त्यस्तै अर्को डोमेन। डोमेन भनेको फर्स्ट कम्पोनेन्टहरू सबै, कुनै पनि फङ्सनको फर्स्ट कम्पोनेन्टहरू सबै चाहिँ डोमेन। त्यस्तै गरी कोडोमेन, कुनै पनि फङ्सनको वा यो एरो डायग्रामको सेकेन्ड सेटमा भएका सबै एलिमेन्टहरू कोडोमेन हो। तर रेन्ज वा विस्तार क्षेत्र भनेको के हो भन्दा सेकेन्ड सेटको रिलेटेड एलिमेन्टहरू मात्र यो रेन्ज हुन्छ। अब यहाँ के छ भन्दा 1 को प्रतिबिम्ब वा 1 को इमेज 5, 2 को इमेज 5, 3 को इमेज 7, यो इमेज भयो। अब प्री इमेज 5 को प्री इमेज 1 2, 7 को प्री इमेज 3। अब यसको डोमेन वा क्षेत्र 1 2 3, कोडोमेन वा सह क्षेत्र 5 7 9, विस्तार क्षेत्र वा रेन्ज 5 7। अब विस्तार क्षेत्र लेख्दाखेरि त्यहाँ चाहिँ रिलेटेड मात्र लेखिएछ। अब यसमा सबै बुझ्नुपर्ने छ है, इमेज के हो, प्री इमेज के हो, डोमेन के हो, कोडोमेन के हो, त्यहाँबाट रेन्ज के हो, यो फङ्सनको यो कम्पोनेन्टहरू यिनी बुझ्नु पर्यो। अब टाइप्स अफ फङ्सन छ, जसमध्ये यहाँ फङ्सनका टाइपहरूको थोरै इक्जाम्पल सहित म यहाँ बताइरहेको छु। फङ्सन रिलेसन एन्ड फङ्सनको बेसिक कुराहरूको लास्टतिर आइरहेको छौँ हामीहरू। टाइप्स अफ फङ्सनमा अन्टु फङ्सन वा सम्पूर्ण फलन, त्यस्तै गरी 2 नम्बरमा यहाँ छ अपूर्ण फलन वा इन्टु फङ्सन, 3 नम्बरमा छ एक फलन वा 1 to 1 फङ्सन, त्यस्तै गरी अर्को छ बहुएक वा मेनी टु 1 फङ्सन। पहिला यिनी फङ्सनहरूको बारेमा हामीले बुझ्नु पर्यो। यो फङ्सनहरूमध्ये टाइप्स अफ फङ्सनको फर्स्टमा अन्टु फङ्सन छ। यो अन्टु फङ्सनमा के हुने रहेछ त भन्दा यो अन्टु फङ्सनमा यो फङ्सनमा सेकेन्ड सेटको कुनै पनि एलिमेन्टहरू बाँकी रहन भएन है। सेकेन्ड सेटको कुनै पनि एलिमेन्टहरू बाँकी रहन भएन, सबै सेकेन्ड सेटका सबै मेम्बरहरू रिलेटेड छन्, कुनै पनि सेकेन्ड सेटमा कुनै पनि एलिमेन्टहरू बाँकी छैनन् भने त्यो चाहिँ अन्टु फङ्सन हुन्छ। यहाँ
दोस्रो समूहको प्रत्येक सदस्यको पूर्व प्रतिबिम्ब हुन्छ भने त्यस्तो फलनलाई सम्पूर्ण फलन भनिन्छ। वा यो डायग्राममा हेर्दाखेरि यो जुन बीमा दिएका छन् त्यसको सबैको प्री इमेज छ, 10 को प्री इमेज छ, 16 को छ, 18 को छ, 20 को छ। यहाँ दिएका सेकेन्ड सेटका सबै एलिमेन्टहरूको प्री इमेजहरू छन्, त्यही भएर यो अनटु फङ्सन हुन्छ। कुनै खाली हुन भएन, कुनै खाली भयो भने त्यो चाहिँ अनटु हुँदैन, सबै रिलेटेड छ। सेकेन्ड सेटका सबै एलिमेन्टहरू रिलेटेड छन् भने त्यो अनटु फङ्सन हुन्छ। त्यस्तै गरी इन्टु फङ्सनमा के हुन्छ त भन्दाखेरि यहाँ इन्टुमा सेकेन्ड सेटमा कुनै बाँकी रह्यो भने, अघि सेकेन्ड सेटमा सबै रिलेटेड भयो भने अनटु, सेकेन्ड सेटमा केही बाँकी रह्यो भने, रिलेटेड हुन कुनै बाँकी रह्यो भने त्यो चाहिँ इन्टु फङ्सन हुन्छ। दोस्रो समूहको केही सदस्यको पूर्व प्रतिबिम्ब छैनन् भने त्यस्तो फलनलाई अपूर्ण फलन भनिन्छ। सेकेन्ड सेटका सबैका प्री इमेज छैनन् नि, यहाँ 9 को प्री इमेज छैन, 6, 7, 8 को छ, 9 को प्री इमेज जो छैन, त्यही भएर यो इन्टु फङ्सन वा अपूर्ण फलन भनेको बेसिक यो। अब 1-to-1 फङ्सन भनेको के हो भन्दा कुनै पनि फङ्सनमा एउटासित एउटा रिलेटेड छ भने सेपरेटली, कुनै पनि फङ्सनमा वा यो एरो डायग्राममा एउटासित एउटा रिलेटेड छ भने जस पहिलो समूहको प्रत्येक सदस्यको छुट्टा छुट्टै प्रतिबिम्ब छ। जस्तै 4 को छुट्टै प्रतिबिम्ब छ, 8, 6 को 12, 8 को 16, 5 को 25, 7 को 49 छुट्टा छुट्टै प्रतिबिम्ब छ भने वा छुट्टा छुट्टै इमेजहरू छ भने त्यो चाहिँ 1-to-1 फङ्सन हुन्छ। एउटा एउटासित रिलेटेड छ भने त्यो चाहिँ 1-to-1 फङ्सन हो। त्यस्तै गरी मेनी टु वन फङ्सन भनेको के हो भन्दा धेरैबाट एउटासित मिलेका, जस्तै यहाँ 1 र 2 दुईटै ए सित मिल्यो है, त यो मेनी टु वन फङ्सन हो। त्यस्तै यहाँ 10, 11, 12 दुईटै पी सित मिल्यो, यो पनि मेनी टु वन फङ्सन हो। यसलाई हामीले के पनि भन्न सक्छौँ भन्दा पहिलो जुन चित्र दिएको छ त्यो अनटु पनि छ, अनटु पनि छ, किनभने दोस्रो समूहको कुनै बाँकी छैन, अनटु पनि छ, मेनी टु वन पनि छ। त्यस्तै गरी यतातिर जुन दिएको छ यो केही बाँकी छ दोस्रो समूहमा, त्यही भएर इन्टु पनि हो, मेनी टु वन पनि हो। यसरी यो फङ्सनका टाइप्सहरू भए। अब यो फङ्सनको यिनी सबै कुराहरू जानिसकेपछि अब नेक्स्ट क्लासमा हामीहरू चाहिँ कम्पोजिट फङ्सन, इन्भर्स फङ्सनको बारेमा पढ्छौँ।